भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका लागि अक्सिजन प्लान्ट प्रदान गरेको छ। बिहीबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई अक्सिजन प्लान्ट हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई ठूलो सहयोग पुग्नेछ भन्ने विश्वास लिएको बताउनुभयो। उहाँले आगामी दिनमा कोभिसिल्ड भ्याक्सिन उपलब्ध गराए सहज हुने जिक्र गर्नुभयो। अहिले सरकारले खोपलाई प्राथमिकतामा राखेको उहाँको भनाइ छ। उहाँले 18% जनतालाई खोपको पहिलो मात्रा र 13% जनतालाई खोपको दोस्रो मात्रा लगाइसकिएको बताउनुभयो। इन्डियन गभर्मेन्टबाट जुन किसिमको सपोर्ट र हेल्प भयो त्यो नेपालको हिस्ट्रीमा एउटा ठुलो माइलस्टोन भएको छ। विशेष गरेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र विशेष गरेर बिहार र इवन बङ्गालका व्यक्तिहरूको लागि पनि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ठुलो सहयोग गरेको यहाँलाई थाहा नै छ। अझै हामीले यो COVID-19 भनौँ कि यो अक्सिजनको अभावले जुन किसिमको क्षति भयो त्यसको लागि अक्सिजनको अभाव नहुनको लागि जुन प्लान्ट चाहिँ ठुलो प्लान्ट चाहिँ भारत सरकारले नेपाल सरकारलाई विशेष गरेर बिपीकेएचएसमा उपलब्ध गराएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यसले भोलिको दिनमा इभन त्यहाँका बिरामीहरूलाई अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने विश्वास दिएको छु। र यसको अलावा यो कोभिड कन्ट्रोलको लागि भारत सरकारले विशेष गरेर हामीलाई भ्याक्सिन यो चाहिँ सहयोगमा उपलब्ध गराइदिएर र धेरै सामानहरू जस्तो कि बेडदेखि लिएर र COVID-19 लागि औषधिदेखि लिएर कन्टिन्युस हामीलाई जहाँ जे चिज पनि सबभन्दा नजिक र हाम्रो छिमेकी मुलुक भारत भएको हुँदाखेरि हामीले धेरै चिजमा चाहिँ यो COVID-19 कन्ट्रोलको लागि ठुलो सहयोग उपलब्ध भएको छ। त्यसको लागि नेपाल सरकारको तर्फबाट भारत सरकारलाई सरकारप्रति हामी ज्यादै आभारी छौँ। अहिले नै भनौँ कि यो सरकार आइसकेपछि हामीले करिबन चाहिँ 50 लाख एक महिनाको दौडानमा 50 लाख भ्याक्सिनहरू लगाइसकेको छौँ। झन्नै 18% जनतालाई चाहिँ फर्स्ट डोज लगाएको छ भने सेकेन्ड डोज चाहिँ 13% जनतालाई लगाएको छ। टोटल जनताको चाहिँ 100 जनामध्येमा 30 जनालाई चाहिँ हामीले भ्याक्सिन लगाइसकेको जानकारी पनि यहाँहरूलाई दिन चाहन्छु। र आगामी दिनमा पनि जहाँसम्म लाग्छ विशेष गरेर म चाहिँ धेरै ग्रेटफुल छु र यो सरकार धेरै ग्रेटफुल छ। नेपालका लागि भारतीय राजदूत क्वात्राले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न भारतीय जनता र सरकारको तर्फबाट नेपाली जनता र सरकारलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको बताउनुभयो। Is thriving. It touches the lives of the people on the ground. It benefits them on the ground. It's not just about the two governments. It's also about the two societies. And it's also, at some ways, at a very deep-rooted level, about our common civilizational heritage. I was just coming up the streets. A gentleman introduced me that he is a doctor of the Ayurveda. I mean, Ayurveda is a common heritage that. You know that we are privileged to have, which can play a great contributory role in sort of managing this pandemic also. So, Excellency, the Minister, I would like to once again express my deep appreciation to you and to everybody on your team for continuously working with us in the benefit for the benefit of the people of Nepal and for the. Continuing growth of our bilateral cooperation, and today's handover ceremony is just a small element, but an important element of it. We reiterate our commitment to be the strongest partner for Nepal as you continue to meet your challenges of public health and delivery of health services and building infrastructure. And we wish you only the very best as you go forward. We stand for extending your hand in doing your work.
उहाँले कोरोनाको महामारी नियन्त्रणका लागि भारत सरकारले सदैव नेपाल सरकारलाई सहयोग गर्ने बताउनुभयो।